NIC Asia presents जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर NIC Asia बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाई LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन। पिनाकल एकेडेमी लगनखेल ललितपुर 25 years of excellence। केवी सैम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान। दर्शक आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। म ऋषि धमला। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता पठाउनु भएको छ। किन प्रमाणीकरण गर्नु भएन, किन लाल मोहर लगाउनु भएन, नागरिकता विधेयकमाथि राष्ट्रपतिको असन्तुष्टि कुन कुन बुदामा छ त आज हामी यस बारेमा खुलस्त पार्नेछौँ। र राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गरिसकेपछि अब के होला त? नागरिकता विधेयकमा साँच्चै गलत कुराहरू के छ त? राष्ट्रपतिको असन्तुष्टि केमा छ? आज हामी चर्चा गर्न चाहन्छौँ। प्रतिनिधि सभा राष्ट्रिय सभाले पारित गरेको नागरिकता विधेयक फिर्ता भएको छ र धेरै पोलिटिकल पार्टीको एजेन्डा असफल भएको छ। धेरैको चाहना थियो चुनाव अघि यो नागरिकता विधेयक पास गरेर चुनावमा आफ्नो पक्षमा जनमत बोटलले, तर राष्ट्रपतिले अङ्कुश लगाइदिनु भएको छ। राष्ट्रपतिले विधेयक फिर्ता लिइसकेपछि, फिर्ता पठाइसकेपछि अब संसदले फेरि पनि यो विधेयक राष्ट्रपति सामु पठाउनेछ र राष्ट्रपतिले त्यसपछि बाध्य भएर प्रमाणीकरण गर्नै पर्छ। यसपटक उहाँले प्रमाणीकरण गर्नु भएन। नेपालको संविधानले उहाँलाई अधिकार दिएको छ एकपटक पुनर्विचार गर्नको लागि। अब भने राष्ट्रपतिलाई अर्को अधिकार छैन। संसदले फेरि पठायो भने, तर राष्ट्रपतिले पुनर्विचारको लागि पठाइसकेपछि संसदले पनि केही पुनर्विचार गर्ला कि नगर्ला? चुनावको मुखमा नागरिकता विधेयकको बारेमा जनमत विभाजित छ। कतिपयले भनेका थिए, विज्ञहरूले, कानुनविदहरूले, नागरिक समाजका हौगाहरूले नागरिकता विधेयक यथास्थितिमा पारित गर्न हुँदैन र एक हातले सिन्दुर अर्को हातले नागरिकता नेपालमा दिन सकिँदैन। धेरैको चाहना थियो, त्यही चाहना आज राष्ट्रपतिले पुरा गरिदिनु भएको छ। तर नागरिकता विधेयक चाहिन्छ। नागरिकता विधेयक आजको आवश्यकता हो र नागरिकताको कुरा गर्दाखेरि हाम्रो देशमा धेरैलाई समस्या छ। नागरिकता सबैलाई चाहिन्छ। अनागरिक छन् धेरै, नागरिकताविहीन छन् र उनीहरूको पीडा पनि त्यस्तै छ। आजको कार्यक्रममा हामी यस बारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र मधेस बेस पोलिटिकल पार्टी खास गरी जसपा र लोकसभालाई भने यसले धक्का लागेको छ। अब उनीहरूले के गर्छन् त्यो हेर्न बाँकी छ। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र सत्तारूढ गठबन्धनभित्र पनि नागरिकता विधेयकलाई लिएर असन्तुष्टि थियो, तर संसदमा भने सत्ता गठबन्धन एक भएर नागरिकता विधेयक पारित गराउन सफल भएको थियो। तर एमाले भने यसपटक नागरिकता विधेयकमा असहमति जाहेर गरेको थियो। राष्ट्रपतिले आज अब फिर्ता पठाइसक्नु भएको छ संसदमा। यसबारेमा व्यापक रूपमा टिका टिप्पणी भोलिबाट सुरु हुनेछ, तर यो निर्णय संविधान सम्मत हो। आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी 5 दलीय गठबन्धनको कुरा गर्न चाहन्छौँ। गठबन्धनका शीर्ष नेताहरू बालटारमा बसेर भने छिटो तपाईँहरूले सिटको भागमण्डल लगाउनुहोस्। कार्यदललाई उनीहरूले निर्देशन दिएका छन् र कार्यदलको बैठक भोलि छ। भोलि साँच्चीकै कार्यदलले कुन पार्टीलाई कति सिट भन्ने बारेमा सहमति जुटाउला त, कुन पार्टीले कति सिट पाउला त? आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र आज हामी नेताहरूको कटाक्ष, नेताहरूको आक्रोश, नेताहरूको आरोप प्रत्यारोप र चुनावको रणनीति योजना बनाउँदैछन्
शीर्ष नेताहरू बैठकमा छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि आज कटाक्ष गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि रणनीति बनाउनु भएको छ र कङ्ग्रेसभित्र असन्तुष्टि बढिरहँदाखेरि असन्तुष्ट पक्षका नेता डाक्टर शेखर कोइरालालाई बालटारमा बोलाएर आज प्रधानमन्त्री शेरबहादुर देउवाले वार्ता गर्नुभएको छ। उहाँहरूको भेचमा के कुराकानी भयो अहिलेसम्म बाहिर आएको छैन, तर चुनावमा मिलेर जाने र सहमति खोज्ने प्रयास पार्टी सभापति शेरबहादुर देउवाले गर्नुभएको छ। हामी यसबारेमा पनि आज धेरै चर्चा गर्न चाहँदैनौँ। कङ्ग्रेस पार्टीभित्र पनि असन्तुष्टि छ, द्वन्द्व र विवाद छ र पार्टी सभापतिले सबैलाई मिलाएर लिएर जान सक्नु भएको छैन। र अर्को विषयवस्तु पनि छ आज हामीसँग, राजनीति लगायत अन्य विषयवस्तु जस्तो फोहोरको कुरा गर्न चाहन्छौँ। यतिखेर काठमाडौँमा फोहोर छ। फोहोरले काठमाडौँ दुर्गन्धित भइसक्यो, हैचाको प्रकोप बढिरहेको छ र अस्पतालमा बिरामीहरूको चाप पनि हत्तै बढेको छ। कोरोनाको कारणले पनि बिरामीहरू अस्पतालमा भर्ना हुन थालेका छन् र कोरोनाको महामारी पनि बिस्तारै फैलिँदैछ र काठमाडौँमा धेरै फोहोर भएको कारणले गर्दाखेरि जताततै फोहोर छ र फोहोरको कारणले गर्दाखेरि जनताहरू ठुलो समस्यामा छन्, व्यापारीहरू समस्यामा छन्। अब सरकारले तत्काल कदम चाल्नुपर्छ। प्रधानमन्त्रीले अथवा शीर्ष नेताहरू सबैले बसेर फोहोर व्यवस्थापन गर्नै पर्छ र बालेन शाहलाई सहयोग गर्नै पर्छ, काठमाडौँका मेयरलाई। आज हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र हामीसँग अन्य धेरै विषयवस्तु छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा फोहोरको कुरा छ, जनताको समस्याको कुरा छ, दलहरूको कुरा छ, नागरिकताको विधेयकको कुरा छ, सातौँले प्रदेशको अवस्थाको कुरा छ र प्रचण्ड र बाबुराम भट्टराईको कुरा छ। उहाँहरू दुवै नेताहरू मिलेर अब एउटै चुनावमा चुनाव चिन्हको कुरा गर्दाखेरि आगामी निर्वाचनमा एउटै चुनाव चिन्हमा उहाँहरू चुनाव लड्नको लागि तयार हुनुभएको छ र त्यसमा अब माधवकुमार नेपाल, उपेन्द्र यादव पनि थपिने सम्भावना छ। वामदेव गौतमको पनि एन्ट्री हुँदैछ। प्रचण्डले अर्को गठबन्धन बनाउँदै हुनुहुन्छ। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम लगातार हेरिरहनुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाली कङ्ग्रेसका सहमन्त्री बद्री पाण्डे हुन्छ। बद्री पाण्डेजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। अब तपाईँहरू बिचमा असन्तुष्टि किन चुलियो भन्नुहोस् त? शेखर कोइराला समूहले किन 40-60को कुरा गरे निर्वाचनको मुखमा? यो पार्टीका भातृ संस्थाहरू बनाउने क्रममा छौँ हामी। विशेष गरी सभापतिज्यूले सबै सम्बद्ध सबैसँग सरोकार राखेर परामर्श गरेर पार्टीका भातृ संस्थाहरू निर्माण गर्ने भन्ने निर्णय थियो। तर पार्टीका केही भातृ संस्थाका प्रमुखहरू तोकिँदा कुनै प्रकारको पनि परामर्श भएन, पदाधिकारीहरूसँग पनि भएन, हामीहरूसँग र हाम्रो टिमको जसले सभापतिको उम्मेदवार हुनुभएको थियो, टिमको नेता, अब एउटा प्र्याक्टिसै छ, तपाईँ हामीलाई खुला कुरा छ, यसमा लुकाउनु पर्ने केही छैन। तपाईँहरूको टिमको नेता शेखर कोइराला उहाँसँग परामर्श भएन भन्ने खालको एउटा गुनासो, उहाँसँग पार्टी सभापतिले परामर्श गर्नु भएन? गर्नु भएन। यसले के कसलाई अध्यक्ष बनाउने, यसले कुन सङ्गठनको भनेर छलफल गर्नु भयो? यसले एउटा समूह, एउटा सेन्टिमेन्टलाई आगामी दिनमा टिकट वितरणमा झनै के होला, यी भातृ संस्थाको चाहिँ विस्तार गर्दाखेरि फेरि के होला, एउटा पक्ष पुरै वञ्चितीकरणमा परिने हो कि भन्ने खालको एउटा चाहिँ स्वाभाविक चिन्ता पलाएको छ। तर मलाई के लाग्छ भने हाम्रो नेताहरूको जुन संयम छ, जुन प्रकारको एउटा छलफल र संवादको एउटा अभ्यास छ, त्यसले हामी निचोड र निष्कर्षमा पुग्छौँ। हामी तपाईँलाई विश्वास छ नेताहरूको बिचमा सहमति हुन्छ, कुरा मिल्छ? हुन्छ, हामीसँग विकल्प नै छैन। शेखर कोइराला समूहले भोलि फेरि भातृ सङ्गठनका प्रमुखहरूलाई किन बोलाइरहेछ त? 5वटा भातृ सङ्गठनका प्रमुख। यो असन्तुष्टि चुलिएको छ। नेताहरू डाक्टर शेखर कोइराला, हामी पदाधिकारी, केन्द्रीय कार्य समितिमा भएका अरू नेताहरू भन्दा पनि जो साथीहरू चाहिँ विभिन्न ठाउँका लागि आकाङ्क्षी हुनुहुन्छ, नेभी सङ्घमा विद्यार्थी साथीहरू, तरुण दलमा युवा साथीहरू, महिला सङ्घमा महिला दिदीबहिनीहरू, उहाँहरूका बिचमा स्वाभाविक रूपमा यो अन्यायपूर्ण हुन थाल्यो। यसले चाहिँ पार्टीमा एकताको सन्देश पनि दिँदैन, सबैलाई समेटिएर लिएर जाने, सबै एकजुट हुने र पार्टीलाई बलियो थप मजबुत बनाउने कुरामा यसले समस्या पैदा गर्छ। यो कुरा बेलैमा सभापतिलाई सुझाव दिनुपर्छ, सुझावले सुन्नु भएन भने कुनै न कुनै प्रकारको दबाब दिनुपर्छ भन्ने ढङ्गको कुरा उठिरहेको छ। त्यो कुरालाई चाहिँ हामीले सकेसम्म यसलाई ठुलो नबनाइकन यसलाई सेटल गर्ने गरी, यसलाई कसरी यो चाहिँ सल्टाउने गरी हामी विभिन्न कोणबाट प्रयास गर्छौँ। तर तपाईँहरूले चाहिँ गुटको भेला राखिरहनु उचित छ र भने पार्टी सभापतिलाई तपाईँले किन असहयोग गर्नु? ठिक हो, गुटको भेला यो आजको आवश्यकता हो र होइन, यो सिजन हुँदै होइन।
यो त चुनावको मुखमा तपाईहरु एक भएर जानुपर्ने बेलामा शेरबहादुर देउवा असफल हुनु भनेको तपाईहरु पनि असफल हुनु हो। यसमा हामी 100% के कुरामा कन्भिन्स भने महाधिवेशनको बेला हामी प्रतिस्पर्धा गर्छौं आपसमा, तर यस्तो चुनाव, स्थानीय चुनाव, प्रदेश सभाको चुनाव, प्रतिनिधि सभाको चुनावको बेला हामी आपसी प्रतिस्पर्धा गर्दैनौँ, हामी आपसी एकता प्रदर्शन गर्छौँ। हामी यही थ्योरीबाट गाइडेड छौँ, सम्पूर्ण हिसाबले यसैबाट चाहिँ हामी मार्गनिर्देशित छौँ। तर कुरा के हो भनेदेखि महाधिवेशनका बेला प्रतिस्पर्धा भएका पक्षहरू, ती सबै पक्षलाई एकाकार गर्ने, एक ठाउँमा उभ्याउने। हिजो हामी चाहिँ प्रतिस्पर्धी थियौँ महाधिवेशनका बेला, अब हामी प्रतिस्पर्धी होइनौँ, हामी चाहिँ एक अर्काका परिपूरक हौँ भन्ने खालको त्यो भावना जगाउने कुरामा सबैभन्दा बढी योगदान कसले गर्न सक्नुहुन्छ भने सभापतिले गर्न सक्नुहुन्छ। सभापतिबाट त्यो कमी कमजोरी भयो कि यो कमी कमजोरीले आगामी दिनमा प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनसम्ममा कतै अनेकताको चाहिँ सन्देश जाने हो कि त्यसले पार्टीलाई घाटा पुर्याउने हो कि भन्ने कुराबाट चिन्तामा चाहिँ हामीले एउटा चिन्ता र चासो भन्दा नि असहयोग तपाईले गरिरहनु भएको छ। जस्तो 5 वटा भातृ संगठनको अध्यक्ष चयन गर्नुभयो, त्यसमा शेरबहादुर देउवाले आफ्नो मान्छेलाई मात्रै राख्नुभयो, एकजना पनि शेखर कोइरालासँगको मान्छे त्यहाँ देखिएन हैन। हजुर, तपाईहरुको असहमति असन्तुष्टि त्यसमा सामान्यतया परामर्श पनि गरिएन, परामर्श छलफल पनि भएन। अनि दोस्रो कुरा अहिलेसम्म पार्टीको संगठनहरू बन्न सकेन, विभागहरू बन्न सकेन र कांग्रेस भत्ताभुङ्ग लथालिङ्ग अवस्थामै छ देशभरि नै। त्यो कुरा मान्नुहुन्छ नि तपाई? त्यस्तो त नभनौँ, तर जसरी पार्टीले आफ्ना मेसिनरी महाधिवेशन पछि केही पनि गर्न सक्नु भएन, मेसिनरीहरू तपाईं सभामन्त्री हुनुभयो तर तपाईले पनि के गर्नुभयो? जसरी चाहिँ आफ्ना मेसिनरीहरू विभाग बनाउने कुरा, भातृ संस्थाहरू, कोषाध्यक्ष चयन भएको छैन, यो सबै कुरा, संसदीय समिति पनि बनाउनु पर्ने छ, कार्य सम्पादन समितिलाई पनि पूर्णता दिनुपर्ने छ। आफ्ना मेसिनरीहरूलाई तन्दुरुस्त राख्यो भने, चुस्त राख्यो भने त्यसले परिणाम चाहिँ अझ राम्रो गरी दिन्छ, प्रभावकारी परिणाम दिन्छ। त्यो हिसाबले मात्रै सभापतिलाई असहयोग गर्ने हिसाबले होइन कि सभापतिलाई असहयोग गर्ने तपाईहरुको चाहना हो कि हैन? असफल बनाउने त्यो शेखर कोइराला सम्भव होइन। सभापति असफल भएर हाम्रो पार्टी सफल हुँदैन। सभापतिलाई सफल बनाएर मात्रै पार्टी सफल हुन्छ। सभापतिलाई सफल बनाउनका लागि हामीले चाहिँ राम्रो कुरालाई चाहिँ थप अझ गति दिनु पर्यो। केही कमी कमजोरी भएको छ भने त्यसलाई सच्याउनु पर्यो। त्यो रचनात्मक खालको मात्रै सुझाव दबाब। तपाईले जसरी भेलाहरू आयोजना गर्नु भएको छ, पार्टी सभापतिको छ नि खिल्ली उडाइरहनु भएको छ, उहाँलाई असहयोग गरिरहनु भएको छ, उहाँलाई गाली गरिरहनु भएको छ, त्यो त उचित हुन्छ जस्तो लाग्दैन मलाई। जति पनि भेलाहरू असफल हुनुभयो, शेरबहादुर देउवाले काम गर्न सक्नु भएन, उहाँले पार्टी चलाउन सक्नु भएन, सरकार चलाउन सक्नु भएन, तपाईले भनेको होइन? यस्तो लोकतन्त्रमा राम्रो नराम्रो गुण दोषको आधारमा छलफल चल्दै जानुपर्छ। त्यसमा चाहिँ के हो भने पार्टीभित्र उहाँलाई उहाँको तेजोवध गर्ने, उहाँलाई कमजोर गराउने, उहाँलाई असफल बनाउने, उहाँलाई असहयोग गर्ने कोणबाट हो भन्ने ठान्नुहुन्न। उहाँलाई सही अर्थमा सफल बनाउने, उहाँलाई सही अर्थमा चाहिँ प्रभावकारी बनाउने, सही अर्थमा चाहिँ प्रतिफलमुखी बनाउनका लागि सबै कोणबाट, सकारात्मक कोणबाट, नकारात्मक कोणबाट, रचनात्मक कोणबाट उहाँलाई चाहिँ घचघच्याइरहनुपर्छ भन्ने लाग्छ। हैन, हिजोको बैठकमा त 40-60 को कुरा आयो नि त। अब आगामी निर्वाचनमा पार्टीमा हरेक निकायमा तर तबकामा 60% शेरबहादुर देउवा लिने, 40% शेखर कोइरालाले पाउनै पनि जिके किन सुरु भयो त? अब यो आयो प्रस्तावहरू छलफलको विषय कसरी बन्यो? प्रारम्भमै के भनेका थियौँ भने बडो चाहिँ उचित शब्दावलीको प्रयोग गरेका थियौँ। अब पार्टीभित्र अवसरको न्यायोचित वितरणको काम चाहिँ सभापतिले त्यसको नेतृत्व गर्नुहुन्छ। सभापतिले गर्ने ठाउँमा सभापतिले गर्नु पर्यो, केन्द्रीय समितिले गर्ने सन्दर्भमा केन्द्रीय समितिले गर्नु पर्यो, संसदीय समितिले निर्णय गर्दै गर्दा पनि अवसरको चाहिँ न्यायोचित वितरण गर्नु पर्यो भन्ने ढङ्गले हामीले एउटा सन्तुलित शब्दावलीको प्रयोग गरेका थियौँ। तर त्यसको राम्रो सुनवाई नभएको हो कि भनेर साथीहरूका बीचमा के कुरा चलेको छ भने यो भागबन्डा हामी लिँदैनौँ, भाग लिँदैनौँ, हामी 40-60 को हिस्सा लिँदैनौँ भन्नुभयो के भागबन्डा कुरा म गर्दिनँ भनेर। तर भागबन्डा उहाँले सुरु गर्नु भयो नि त पार्टीभित्र। यो कुरामा आज उहाँले पार्टी सभापतिलाई भेटेर पनि भन्नुभएको छ। त्यो स्वयं शेखर कोइरालामाथि पनि दबाब छ। शेखर कोइरालालाई जसले हिजो मतदान गर्नुभयो, जो चाहिँ शेखर कोइरालाको समूहमा रहनुभयो, शेखर कोइरालालाई सभापति बनाएपछि परिवर्तन सम्भव छ, रूपान्तरण सम्भव छ भनेर जो एक ठाउँमा उभिनु भयो, उहाँहरूको भनाइ के छ भने यो भागबन्डा लिन्नौ भन्ने जुन शेखर कोइरालाले दिनुभएको दृष्टिकोण छ, त्यो दृष्टिकोणले त हामी मर्कामा पर्ने भयौँ। हामी मर्कामा पर्ने मात्रै होइन कि पार्टीमा एकताको सन्देश नजाने भयो, पार्टी एक ढिक्का नहुने भयो। त्यसैले चाहिँ के भने अवसरको न्यायोचित वितरण भन्ने एउटा चाहिँ त्यो शब्दावलीबाट कुरा बुझिँदैन भने हाम्रो हिस्सा चाहियो। 40% त त्यहाँ हिजो चाहिँ शेखर कोइरालाले मतदानको बेला मत ल्याउनु भएको छ। अनि ती 40% मान्छेलाई वञ्चित गरेर बाहिर राखेर
व्यवस्था गरेर अन्याय गरेर त पार्टी बलियो हुँदैन। त्यसैले उहाँहरूलाई नै समावेश गर्नु पर्यो। उहाँहरूलाई पनि न्याय जित्नुमा जिम्मेवारी दिनु पर्यो भने तपाईहरुको माग हो हैन? त्यही माग हो, त्योभन्दा बढ्ता केही पनि टिकट वितरणमा पनि उनीहरूले टिकट पाउनु पर्यो। त्यो पाउने कुराले के गर्छ भने पार्टी 60-40 कै भागभन्डामा जानु पर्यो टिकट वितरणमा। हामी 100 भएर हिँड्नु पर्यो। 100 भएर शेखर कोइरालालाई 40, शेरबहादुर देउवालाई 60, त्यसमा सहमति हुनु पर्यो। ठ्याक्कै मतलब के भने ठ्याक्कै भन्नुस् न तपाई, जनता जान्न चाहन्छ। त्यो एउटा सेन्टिमेन्टको कुरा हो, एउटा समूहको कुरा हो, एउटा भावना र एउटा विचार समूह गरेर त्यहाँ 100 पुग्नु पर्यो। तपाईहरुको चुनावका बेला प्रतिस्पर्धा भयो, हामी मानौ 40-60 भयौं, तर अब हामीले चाहिँ आम चुनावका बेला के गर्नु पर्यो भनेदेखि अब 40-60 होइन कि हामी 100 हुनु पर्यो, हामी एकाकार हुनु पर्यो। तर तपाईहरुले 40% मागिरहँदाखेरि कांग्रेस पार्टी त विभाजनमा जान सक्दैन, द्वन्द्व बढ्दैन होइन? यो द्वन्द्व बढाउने कोणबाट हामीले पनि सोचेका छैनौँ र सभापतिले पनि सोच्नुहुन्न। द्वन्द्व बढाउने होइन कि यो चाहिँ बेला बेला पार्टी त विभाजन हुन सक्छ, पार्टी फुटमा जान सक्छ। आगो बलोस् भन्नका लागि ठोसिन्छ नि, ठोसेपछि आगो बल्छ। पार्टीभित्र पनि केही गुनासाहरू केही असन्तुष्टिहरू छन् भने त्यसलाई उजागर गर्नुपर्छ, पार्टीभित्र चाहिँ संवाद गर्नुपर्छ, अन्तर्क्रिया गर्नुपर्छ। त्यसबाट के हुन्छ भनेदेखि अनि पार्टीको गतिशीलता रूपी आगो बल्छ, पार्टीले एउटा गति लिन्छ। पार्टी फुटाउने तपाईहरुको नियत होइन। त्यसमा त्यो त कुनै कोणबाट पनि त्यो हाम्रो लागि कल्पना गर्न सकिने विषय पनि होइन। चुनावमा किरा मिलेन भने शेरबहादुर देउवाले तपाईलाई पेल्नुभयो, टिकट दिनु भएन भने तपाई पार्टी भित्रै बसेर संघर्ष गर्नुहुन्छ, कांग्रेस फुटाउनुहुन्छ। हामी यतिसम्म सचेत छौँ कि आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आएका कारणले हामीले आफूले चाहिँ न्याय खोज्ने नाममा कतै पार्टीभित्र चाहिँ तिक्तता बढ्ने हो कि भन्ने कुरामा हामी बडो सचेत छौँ। हामीले पार्टीलाई आउने चुनावमा बडो भावनात्मक हिसाबले, राजनीतिक हिसाबले, सबै हिसाबले चाहिँ एक ढिक्का बनाएर लिएर जानुपर्छ भन्नेमा बडो सचेत छौँ। त्यसमा अरू त्योभन्दा अगाडि हामीले केही सोचेकै छैनौँ र सोच्दा पनि सोच्दैनौँ। त्यसमा अब भावी प्रधानमन्त्री को त कांग्रेस पार्टीको अब यसमा चाहिँ ठ्याक्कै भन्छ निर्वाचन पछिको आज कोस तपाईहरु जनतालाई सामान्यतया चाहिँ हाम्रो भावी प्रधानमन्त्री घोषणा गर्ने, डिक्लेयर गर्ने चलन छैन। तर अहिले चर्चा सुरु भएको छ कांग्रेस पार्टीभित्र। जम्मी एकपटक गिरिजाप्रसाद कोइरालाले तत्कालीन सभापतिले कृष्णप्रसाद भट्टराई भावी प्रधानमन्त्री हो भनेर डिक्लेयर गर्नुभएको थियो। नत्र सामान्यतया हाम्रो अभ्यास के हो भने चुनाव हुन्छ, प्रतिनिधि सभा संसदीय दल गठन हुन्छ, संसदीय दलमा निर्वाचन हुन्छ र दलको जो नेता हुन्छ त्यही प्रधानमन्त्री हुन्छ। त्यो बाटो नै ठिक हो जस्तो लाग्छ। अहिले भावी प्रधानमन्त्री भनेर घोषणा गरिरहनु पर्छ जस्तो लाग्दैन मलाई। त्यसमा भावी प्रधानमन्त्री भनेर फलानोलाई ढेस्कानोलाई तपाईहरु भनेर जाने पछि हुनुहुन्न। त्यो अवस्था पनि छैन। पार्टी सभापति शेरबहादुर देउवालाई बनाउने हो कि रामचन्द्र पौडेललाई, गगन थापालाई, शेखर कोइरालालाई, शशाङ्क कोइराला, प्रकाश मानसिंह विवृन्दी कसलाई बनाउने? इच्छाहरू को भावी प्रधान हो? इच्छा आकांक्षा प्रकट धेरैको छ नि त, आइराछ छन्। ठीक छ, त्यो स्वाभाविक। तपाईको चाहिँ छैन। स्वाभाविक छ कि इच्छाहरू प्रकट भएका छन्, तर हामी यसलाई प्रक्रियाबाटै प्रोसेसबाटै प्रधानमन्त्री घोषणा गरेर कांग्रेस जाँदैन भावी प्रधानमन्त्री भनेर यसपटकको निर्वाचन विषयमा छलफल भएको छैन अहिलेसम्म। छलफल भएको छैन। जस्तो 56 सालमा गिरिजाप्रसाद कोइरालाले चाहिँ त्यो महसुस गर्नुभयो सभापतिले, हाम्रो पार्टीमा सभापतिले महसुस गरेको कुरा निर्णय गर्न सक्ने त्यो प्राधिकार राख्छ हाम्रो पार्टीमा, त्यो देखिन्छ। गिरिजाप्रसाद कोइरालाले त्यो बेला महसुस गर्नुभयो। अब अहिले मैले चाहिँ मेरो जानकारीमा आएसम्म शेरबहादुर देउवा हाम्रो वर्तमान सभापतिले त्यो महसुस गर्नुभएको पनि छैन। अरूले अब व्यक्तिगत चाहना राख्नु स्वाभाविक छ, त्यसलाई फेरि अस्वाभाविक मान्न पनि हुँदैन। व्यक्तिगत चाहना राख्नु भएको छ, तर एउटा प्रक्रियाबाटै हामी संसदीय दल गठन भएपछि जो दलको नेता होला त्यही नै भावी प्रधानमन्त्री। त्यसमा बद्रीजी एउटा गम्भीर प्रश्न, अब भागभण्डाको राजनीति सुरु भएको छ, तपाईँले पार्टीभित्र पनि भागभण्डा खोज्नु भएको छ, पार्टी बाहिर पनि अब गठबन्धनको राजनीति सुरु भइसक्यो, 5 दलीय गठबन्धन छ र तपाईँहरू अब मिलेरै चुनावमा जाने भनेर निर्णय पनि गरिसक्नु भएको छ, तालमेल गर्ने भनेर कुरा मिल्छ सिटको बाँडफाँडमा भने? सकस छैन, महाभारत छैन, निकै सकस छ। कांग्रेस पार्टीभित्रै धेरै आकांक्षीहरू छन्, महत्त्वाकांक्षी छन् देशभरि नै। त्यसले महत्त्वाकांक्षा भन्न पनि मिल्दैन। अब कांग्रेस पार्टी ठुलो पार्टी छ, पुराना मान्छे पनि कांग्रेस पार्टीभित्र छन्, नयाँ युवा पुस्ताका मान्छेहरू पनि त्यही मात्रामा चाहिँ नेपाली कांग्रेस पार्टीभित्र छन्। धेरै ठुलो प्रतिस्पर्धा छ हाम्रो पार्टीमा, किनभने आकांक्षी धेरै छन्, पद कम छन्। तर अब हामी त गठबन्धन गर्ने, तालमेल गर्ने बाटोमा चाहिँ अगाडि बढिसकेका छौँ नि त। यो यात्रामा स्थानीय तहमा हामीले त्यो चाहिँ त्यसलाई एउटा अभ्यासमा ल्याइसक्यौँ। कति ठाउँमा सफल भयो, कति ठाउँमा असफल भयो। असफल भएको कुरालाई समेत एउटा शिक्षाको रूपमा ग्रहण गर्दै यसलाई राम्रो बनाउने, प्रभावकारी बनाउने र परिणाममुखी बनाउने भनेर हामीले अब बाटो लिइसकेका छौँ। गठबन्धन गर्नका लागि, तालमेल गर्नका लागि कार्यदल नै बनिसकेका छ। त्यसैले मलाई के लाग्छ भने कार्यदलले निचोडमा पुग्छ, निष्कर्षमा पुग्छ। कार्यदलले निष्कर्षमा पुर्याउन सक्ला? धेरै गाह्रो छ, पुर्याउनु पर्ने हुन्छ। किनभने हामी चाहिँ मेरो भनाइ के छ भने स्थानीय चुनाव भन्दा पहिले तालमेल गर्ने नगर्ने भन्ने विषयमा छलफलको विषय थियो।
हामीले पनि तालमेलमा जानुहुन्न, काङ्ग्रेस पार्टी एक्लै जानुपर्छ भने भनेकै हो नि, त्यो भनेकै थियौँ। तर अब के भने हामीले चाहिँ प्रारम्भ गरिसक्यौँ, तालमेलको विकल्प छैन भने तपाईँले भनिसक्नु। हामीले तालमेल प्रारम्भ गरिसक्यौँ। यो एक चक्र पुरा गर्छौँ हामी भनेको स्थानीयबाट सुरु गरेर प्रतिनिधि सभासम्म यो एक चक्र पुरा गर्छौँ। अब यसमा धेरै साथीहरू चाहिँ अन्यायमा पर्नुहुन्छ, असन्तुष्टि त चुलिएको छ। किनभने हामीले 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिन पाउँदैनौँ, हामीले 330 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिन पाउँदैनौँ। त्यसैले कतिपय ठाउँमा चाहिँ साथीहरू चाहिँ वर्षौँदेखि त्यही पदका लागि, त्यही जिम्मेदारीका लागि तयारी गर्नुभएका साथीहरू मर्कामा पर्नुहुन्छ। तर पनि एकपटक हामीले जस्तो सुकै चाहिँ अपमानको, जस्तो सुकै चाहिँ दुःखको विष पिएर भए पनि अब यो मङ्सिरमा चाहिँ हुने 2 प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा कार्यदलले पनि त्यही किसिमले होमवर्क गरेका छ। अरू दलहरू पनि यसमा उहाँहरूले पनि रियलाइज गर्नुभएको छ। उहाँहरूले के रियलाइज गर्नुभएको छ भने जसरी पनि तालमेलमा जानुपर्छ। त्यसैले तपाईँले कति सिटको दाबी गर्नुभएको छ बद्री पाण्डे? हामी चाहिँ 100 भन्दा कममा चाहिँ हामी नेपाली काङ्ग्रेसले दाबी गर्दा समस्या के हो भनेदेखि 100 सिट तपाईँलाई चाहिने हो किन चाहिने? तालमेलमा जाने नि 100 सिट गाले त्यसका पछाडि तपाईँलाई 60 दिँदा हुँदैन? त्यसका पछाडिको तथ्य, त्यसका पछाडिको तथ्याङ्क, त्यसका पछाडिको तर्क छ हामीसँग। किनभनेदेखि त्यो कुरा कार्यदलमा होला, म डिटेलमा यहाँ कुरा गर्दिनँ। किनभनेदेखि नेपाली तर मापदण्ड चाहिएन हो, मापदण्ड चाहिन्छ। मापदण्डका आधारमा अनि कसरी चाहिँ तपाईँहरु मापदण्डका आधारमा के भने यसपटक पनि हामी चाहिँ लगभग सबै वडामा 6743 वडामा हामी लगभग सिङ्गल लडेका छौँ वडामा। त्यहाँको मत, त्यहाँको गणित, त्यहाँको तथ्याङ्क भोलि चाहिँ कुनै निर्वाचन क्षेत्र जस्तो काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसलाई उम्मेदवार बनाउँदा सजिलो हुन्छ कि अथवा नेपाली काङ्ग्रेसले छोड्दा सजिलो हुन्छ भन्ने कुरा त त्यो तथ्याङ्कमा देखिन्छ। तपाईँले 80 मा थपेर 100 पुर्याउन सजिलो हुन्छ, तर 20 मा 80 थपेर 100 पुर्याउन कठिनाइ हुन्छ। काङ्ग्रेसको 80 छ भनेदेखि त्यसमा अरू पार्टीको 20 छ भने त्यहाँ काङ्ग्रेसको उम्मेदवार बनाउनु पर्यो, होइन चाहिँ अरू पार्टीको कुनै माओवादी पार्टीको चाहिँ त्यहाँ 60 छ भनेदेखि त्यहाँ चाहिँ अरू थपिएर चाहिँ 100 पुर्याउनु पर्यो। जित्नका लागि त 100 पुग्नु पर्यो। र त्यो तथ्याङ्क चाहिँ कार्यदलमा चाहिँ उहाँहरूले डिटेलमा हेर्नुहुन्छ। विशेष गरी चाहिँ ताजा निर्वाचन, स्थानीय तहको निर्वाचन 2079 को परिणामलाई त्यो अङ्कगणितीय हिसाबले तथ्याङ्कमा आधारित भएर हेर्ने र यसमा चाहिँ धेरै जिद्दी गर्ने, धेरै अर्गलाइ गर्ने कुरा छैन। तपाईले 100 सिटको दाबी गर्नुभएको छ, 100 सिट चाहिन्छ। सामान्यतया काङ्ग्रेसको दाबी त्यही, प्रतिसभामा 100 सिट तपाईलाई चाहिन्छ। त्यो सामान्यतया हाम्रो दाबी हो। तर यसमा तलमाथि होला नि त, नेगोसिएसनमा जाँदाखेरि त त्यो त कार्यदलले गर्छ, सम्झौता गर्दाखेरि कार्यदलले गर्छ त्यो कुरा। तपाईले 80 सिट पाउँदाखेरि सहमति हुन सक्छ सक्दैन? प्रचण्डले भन्नुभएको छ, माधव नेपालले भन्नुभएको छ कांग्रेसलाई 80 सिट भन्दा बढी दिन सकिँदैन। त्यो त व्यवहारिक हुँदैन जस्तो लाग्छ मलाई। त्यसले काङ्ग्रेसलाई मात्रै घाटा पर्दैन कि त्यसले समग्र गठबन्धनमा भएका दलहरूलाई घाटा पर्छ। त्यसले गठबन्धनभन्दा बाहिरका दललाई जित्ने एउटा ग्राउन्ड दिन्छ। यदि जबरजस्ती हामीले चाहिँ तालमेल गर्न खोज्यौँ भनेदेखि त्यसलाई हामीले भोलि कमान्ड गर्न सक्छौँ कि सक्दैनौँ? हाम्रा भए जतिका नेपाली काङ्ग्रेसका मतहरू, रुखमा भोट हाल्ने मान्छेहरूका मतहरू चाहिँ त्यहाँ हलाउन सक्छौँ कि सक्दैनौँ? भोट आदान प्रदानमा व्यवहारिकता चाहिँ हामीले अपनाउन सक्छौँ कि सक्दैनौँ? उहाँहरूका सबै भोट हामीले लिने, हाम्रा सबै भोट उहाँहरूलाई दिने कुरा हुँदाखेरि हामी जित्ने हो, तालमेलमा भएका दल जित्ने हो। त्यो सक्ने अवस्था भएन भने तालमेलभन्दा बाहिरकाल जित्ने खतरा बढ्छ। त्यो कुरालाई चाहिँ सबैले गम्भीरतापूर्वक मध्यनजर गर्नुपर्छ जस्तो लाग्छ। मैले जहाँसम्म कार्यदलभित्रको छलफलको बारेमा, त्यहाँको छलफलको प्रवृत्ति सुनेको छु, सबैजनाले चाहिँ कुतर्क गर्ने, अर्गलाइ गर्ने होइन कि एउटा चाहिँ सहमति हुन्छ भन्ने कुरा तपाईँ ढुक्क हुनुहुन्छ। सहमति खोज्ने र सही निष्कर्षको नजिक पुग्ने चेष्टा भइरहेको छ। सकारात्मक दिशामा छलफल चलिरहेको छ कार्यदलमा। भोलि पनि कार्यदलको बैठक छ। त्यो बैठकबाट चाहिँ अझ छिटो टुङ्गाउनु पर्यो नि त। शीर्ष नेताले त भनिसक्नु भयो, त्यो सही कुरा भन्नुभयो। शीर्ष नेताले पनि सही कुरा भन्नुभयो, यहाँले पनि सही कुरा गर्नुभयो। जति चाँडो हामीले त्यो टुङ्ग्यायौँ, स्थानीय तहमा हामीले बेलामा नटुङ्ग्याएका कारणले समस्या भयो। यसपटक हामी बेलामा चाहिँ तालमेलको जुन दलहरूका बिचको तालमेल छ त्यसको भागबण्डा टुङ्ग्याउने, त्यसपछि प्रत्यक्ष निर्वाचनको टिकट पनि सँगसँगै टुङ्ग्याउने, समानुपातिकको बन्द सूची पनि तयार गर्ने, यो सबै काम बेलैमा गऱ्यौँ भनेदेखि परिणाम ल्याउन पनि हामीलाई सजिलो हुन्छ। त्यसमा अब तपाईहरु युवा पुस्ता हाबी होस् भन्ने चाहनुहुन्छ आगामी निर्वाचनमा? त्यो त स्वाभाविक, बद्री पाण्डे त्यो स्वाभाविक छ, त्यो स्वाभाविक छ। तर तपाईको पार्टीभित्र बुढा पुस्ताको हाली मुहाली छ। के भन्छु भने अब हामी पनि युवा होइनौँ, हामी पनि युवा होइनौँ। 50 आएको पुस्ताले काङ्ग्रेसलाई छ नि आज वास्तवमा राजनीतिमा एउटा बदलाव, परिवर्तन ल्याउन के जरुरी छ भने यो राजनीति सधैँ गर्ने काम होइन, यो केही समय गर्ने हो, केही समय गर्ने हो। र
गरेको समयमा फुल इफोर्टमा काम गर्ने हो, सम्पूर्ण चाहिँ भए जतिको शक्ति लगाएर काम गर्ने हो। त्यो कुरा चाहिँ हामीले बिस्तारै परिवर्तन अब अहिले चाहिँ शेरबहादुर देउवा रिटायर हुनुहुन्छ कि हुँदैन, रामचन्द्र पौडेल रिटायर हुनुहोला नहुनुहोला, प्रचण्ड, माधव नेपाल, केपी ओली रिटायर हुनुहोला नहुला, मङ्सिरका बारेमा मङ्सिरको आउने चुनावमा म त्यो भन्दिनँ, तर हाम्रो दिशा कतापट्टि जानुपर्छ भनेदेखि युवा पुस्तालाई ठाउँ दिने, पुरानो पुस्ताले स्वैच्छिक रिटायरमेन्ट, जबरजस्ती होइन, स्वैच्छिक रिटायरमेन्ट स्वाभाविक रूपमा जस्तो अरू लोकतन्त्रको चाहिँ राम्रो अभ्यास भएका देशहरूमा हामी देख्छौँ कुनै पार्टीको सभापति हुन कोसिस गर्छ, भएन भने उसले ल म अब चाहिँ यो राजनीतिबाट म अर्को काम गर्छु, अर्को बाटोबाट म देशलाई योगदान गर्छु भन्छ। प्रधानमन्त्री हुन खोज्छ, हुन सकेन, प्रधानमन्त्री भयो भने प्रधानमन्त्रीको रूपमा काम गर्छ, भएन भने अर्को कुनै क्षेत्र अँगालेर उसले देशलाई योगदान गर्छ। त्यो ट्रेन चाहिँ जबसम्म हामीले राजनीतिमा बसाउँदैनौँ तबसम्म लोकतन्त्र चाहिँ बलियो हुँदैन। होइन, युवा पुस्ताको क्रेज बढेको छ राजनीतिमा, होइन, धेरै मान्छे आकर्षित पनि छन्। अब काङ्ग्रेस पार्टीले यसपटकको टिकट वितरणमा छ नि बुद्धि पुर्याएर भने काङ्ग्रेसलाई क्षति हुन्छ, त्यो कुरा मान्नुहुन्छ तपाईँ? ठुलो लचकता स्वतन्त्र मान्छेहरू आइरहेछन् देशभरि नै, अहिले नयाँ अनुहारहरू आइसके, पुरानो अनुहारलाई चुनाव जित्न गाह्रो छ। बद्री पाण्डे, हामीले यो अहिलेको समाजको जुन खालको नयाँ सोच, नयाँ प्रवृत्ति देखिएको छ त्यसलाई हामीले सम्बोधन गर्नका लागि हामीले पनि त्यो आवाजलाई व्यवस्था गर्ने हो कि त्यो आवाजलाई सुन्नुपर्छ। स्थानीय निर्वाचनकै कतिपय ठाउँको परिणामले त्यो कुरा देखाएको छ, त्यसलाई व्यवस्था गरेर त्यसलाई नजरअन्दाज गरेर गयौँ भनेदेखि हामीले बुमर्याङ भोग्नुपर्छ, हामीले ठुलो क्षति भोग्नुपर्छ। त्यो कुरा चाहिँ मलाई लाग्छ हाम्रो शीर्ष नेतृत्वले पनि महसुस गर्छ। हाम्रो संसदीय समिति जुन बन्छ त्यसमा पनि त्यो छलफल हुन्छ। युवा पुस्ताका मान्छेहरू, नयाँ अनुहारहरूलाई चाहिँ हामीले बढीभन्दा बढी आउने निर्वाचनमा चाहिँ खडा गर्नुपर्छ जस्तो लाग्छ। त्यसो भए काङ्ग्रेसले अब कस्तो किसिमको एजेन्डा लिएर जनताको बिचमा जान्छ? अहिले मुलुकमा भ्रष्टाचार छ, कुशासन छ, महँगी बढ्या छ, विकास निर्माण एकदम ठप्प छ, समस्या छ। अब काङ्ग्रेस जनताको बिचमा जाँदाखेरि 1, 2, 3 भन्नुहोस् है, एजेन्डा के छ? चुनावमा तपाईँहरू जित्नको लागि एजेन्डा चाहियो। पहिलो कुरा सुशासन नै हो। सुशासन छैन, कुशासन छ भने सुशासनले के गर्छ भनेदेखि नागरिकहरू जसका लागि हामी राजनीति हामीले चाहिँ सिर्जना गरेका छौँ, राजनीति भन्ने राजनीतिलाई नै खडा गरेका छौँ, जसका लागि राज्य खडा गरेका छौँ, त्यसले सुशासन कसरी दिने भन्ने कुरामा हामीले त्यही खालको चाहिँ संरचना, त्यही खालका कानुनहरू, त्यही खालको प्रवृत्ति, त्यही खालको संस्कार हामीले शासन पद्धतिमा स्थापित गर्नुपर्छ। र अहिले भ्रष्टाचार एकदमै ठुलो जरा गाडेर बसेको अवस्था छ, जसले गर्दा भ्रष्टाचारको एउटा दुष्चक्रमा देश पिरोलिएको छ। देशको विकास, यसको समृद्धि, यो सबै चाहिँ एक प्रकारले चाहिँ सङ्कटमा परेको अवस्था छ। यसको अन्त गर्ने कुरा र हामीले हाम्रो देशको अर्थतन्त्रलाई बलियो बनाउने कुरा, उत्पादन अभिवृद्धि गर्ने कुरा, देशको अर्थतन्त्र र आय स्रोतलाई चाहिँ बलियो बनाउने कुरा, जनताका चाहिँ एकदम दैनन्दिन जुन समस्या छन्, महँगी, बेरोजगारी लगायतका अनगिन्ती समस्याहरू छन्, शिक्षा स्वास्थ्यको क्षेत्रमा अहिले पनि हामीले विभिन्न खालको कठिनाइ भोग्नु परेको अवस्था छ। कोही बिरामी पर्यो, उपचार गर्न सक्ने आर्थिक हैसियत छैन, उसले चाहिँ उपचार गर्न नसकेर चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्था छ। शिक्षामा चाहिँ कोही अब्बल छ, पढाइमा विलक्षण छ, लगनशील छ, जेहेन्दार छ, योग्य छ, तर उसले चाहिँ डक्टर बन्छु, इन्जिनियर बन्छु भनेर बन्न सक्ने अवस्था छैन। यी सबै कुरालाई चाहिँ हामीले अब राजनीतिलाई ठिक हो, राजनीतिलाई कोरा राजनीति होइन कि यसलाई हामीले चाहिँ राजनीति भनेको जनताका लागि गर्ने, विकासमा के राजनीति गर्नुस्, जनताको लागि काम त्यतापट्टि केन्द्रित किन राजनीतिका लागि राजनीति हामीले धेरै गरिसक्यौँ। अब जनताको लागि राजनीति भनेको जनताका लागि, तपाईँले भने जस्तै नागरिकका लागि, र अब राजनीति भनेको विकासका लागि। राजनीतिले जनताको अनुहारमा हाँसो र खुसी ल्याउन सक्यो भने त्यो राजनीति बल्ल वास्तविक राजनीति हो, राजनीतिको ध्येय पुरा हुन्छ भन्ने लाग्छ। त्यसमा काङ्ग्रेस अगाडि बढ्न सक्छ। त्यसमा चाहिँ हामी घोषणापत्र हामी विगतमा पनि हामीले बनाएका तपाईँहरू घोषणापत्र छ नि, गठबन्धनका साथ जानुहुन्छ कि एक्लै ल्याउनुहुन्छ? हाम्रो साझा घोषणापत्र आउँछ, हाम्रो घोषणापत्र एक्लै हुन्छ। केही मिनिमम साझा हाम्रा सङ्कल्पहरू आवश्यकता पर्यो भनेदेखि हामी चाहिँ साझा आगामी दिनमा साझा भोलि संयुक्त सरकार चलाउँदा यसरी चलाउँछौँ भन्न त सक्ने भयौँ, तर हाम्रो पार्टीको जुन हामी लोकतान्त्रिक समाजवादी एउटा विचार, सिद्धान्त, आर्थिक राजनीतिक प्रणाली बोकेको हाम्रो पार्टीले त्यसैमा आधारित भएर हाम्रो आफ्नै छुट्टै घोषणापत्र चाहिँ जारी गर्छ। थ्याङ्क यू सो मच बद्री पाण्डे, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
NIC Asia presents जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर NIC Asia. ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। अस्ट्रोको सान किसान। लिकेजको नो टेन्सन। पिनाकल एकेडेमी लगनखेल ललितपुर 25 years of excellence. केबी स्याम डुभाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान।